एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज नमस्कार म सन्तोषी अधिकारी कार्यक्रम बिच टकमा यहाँलाई हार्दिक स्वागत छ दर्शकविन्द नेपाल र कतारबीच कुटनीतिक सम्बन्ध स्थापना भएको चालिस वर्ष नागिसकेको छ दुई देशबीचको राजनीतिक तथा आर्थिक सम्बन्ध अहिले अझ धेरै सुदृढ हुँदै गइरहेको अवस्था छ नेपाल र कतार बीच श्रम सम्बन्ध मात्र नभएर प्रविधि लगानी व्यापार तथा पर्यटन जस्ता आर्थिक कुटनीतिका विविध आयामहरूमा समेत राम्रो सम्बन्ध विस्तार भइरहेको अवस्थामा अब नेपाल र कतार बीच कस्तो सहकार्यको आवश्यकता छ कतार नेपाल बीच सहकार्य हुन सक्ने क्षेत्रहरू के के हुन् त नेपाल कतारबीचको दुई देशीय मैत्री सम्बन्धलाई अझ प्रगाड बनाउन कतार सरकारको नीति तथा योजना के छ त यी लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ आज हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ मध्य पूर्वका संयोजक एवं व्यवसायी आरके शर्मासँग आउनुहोस् उहाँसँग कुराकानी गरौँ स्वागत छ यहाँलाई कहिले फर्किनु भयो यहाँ कतारबाट चाहिँ म नेपाल आएको बाह्र दिन जति भयो बाह्र दिन जति भयो लामो समय बस्ने इच्छा छ कि अब खेती जानुहुन्छ दिन बसेर होला यहाँको बिजनेस चाहिँ कस्तो चलिरहेको छ कतारमा कतारमा हामीहरूको बिजनेस राम्रो चलिरहेको छ अहिलेसम्म यहाँको बिजनेसको बारेमा भन्नुपर्दा कस्तो खालको बिजनेस छ त्यसबारेमा अलिकति जानकारी गराइदिनु मेरो खास गरेर एक दशकभन्दा लामो निर्माण क्षेत्रमा हजुर व्यवसाय गरे रहेको छु त्यो सँगसँगै संग़ स्वास्थ्य सम्बन्धी रिलेटेड हामीहरूले पहिलो मिडलिस्टमा नेपाल नेपाली डक्टरहरू तथा नेपालीबाट सञ्चालित एउटा मेडिकल सेन्टर पनि चालु गरेका छौँ त्यही सँगसँगै संग़ सर्भिस रिलेटेड विभिन्न व्यवसायहरू छन् राम्रै चलिरहेको छ भन्नु पऱ्यो हजुर अब यो केही समय अगाडिदेखि यो कतारमा होइन केही छिमेकी राष्ट्रहरूले कतारलाई नाकाबन्दी गरिरहेको अवस्था छ यस्तो अवस्थामा त्यहाँको अर्थतन्त्र कस्तो छ अर्थतन्त्रलाई कस्तो प्रभाव पारिरहेको अवस्था छ सुरुमा हामीहरूले एक दुई दिनमा अलिकति गाह्रो पर्छ कि भन्ने बाहिर हल्ला सुनेका थियौँ तर मेरो लामो कतार बसाइले गर्दा कतार एकदमै बलियो छ किनकि कतार आर्थिक रूपमा पनि विश्वको दोस्रो ठुलो नेचुरल ग्यास सप्लाई गर्ने कन्ट्री हो त्यो सँगसँगै कतार सरकारले पहिल्यैदेखि नै कतारको भविष्यको लागि विभिन्न क्षेत्रहरूमा लगानी तथा आफ्नो डिप्लोमेसी रिलेसन राख्दै आएको छ त्यसो गर्दा नाकाबन्दीले कतारलाई झन् स्वावलम्बी बनाएको छ आर्थिक आत्मनिर्भर बनाएको छ त्यसरी आर्थिक समस्या कोही केही पनि देखिएको छ कुनै पनि समस्या आएको छ त्यस्तो छन् अब पहिला भनिन्थ्यो अब त्यहाँ काम गर्ने नेपाली कामदारहरूलाई पनि यसले अर्थ असर पार्ने हो कि भन्ने पनि शङ्का गरिन्थ्यो नि होइन भनेपछि कुनै पनि समस्या छैन त्यहाँ काम गर्ने नेपाली कामदारलाई पनि समस्या भएन केही पनि समस्या छैन एउटा कुरा हामीले बुझ्नुपर्ने कतारमा दुई किसिमको भिजामा हामीहरू गएका छौँ एउटा सर्टेन्ड प्रोजेक्ट प्रोजेक्ट भ्याउनको लागि गएका छौँ भने त्यो प्रोजेक्ट भ्याइसकेपछि कतार सरकार मा त्यहाँ जागिर त्यो सम्बन्धित कम्पनीले राख्ने कुरा भएन सम्बन्धित कुनै टावर बनायो कुनै चाहिँ रेलवे कम्प्लिट गर्यो त्यो कुराहरूमा आउने जाने एउटा क्रम चलिरहन्छ तर नेपाली कामदारहरू बढिरहेका छन् कतारमा किन भन्दा आगामी ट्वेन्टी ट्वेन्टी टूको वर्ल्ड कप लगायत विभिन्न योजनाहरू अहिले पनि धेरै ठुला योजनाहरू आइरहेका छन् खास अब अहिलेलाई हेर्दाखेरि यो कतारको आर्थिक अवस्था चाहिँ कस्तो छ त कतारको आर्थिक अवस्था विश्वमै पर परव्याक्ति आए सबभन्दा धेरै हुने कन्ट्री हो र कतार सरकारले मैले अघि नै पनि भने विभिन्न क्षेत्रहरूमा अन्तर्राष्ट्रिय रूपमा पनि लगानी गरिरहेको छ र कतारमै पनि तपाईँको कतार, कतार एयरलाइन्स लगायत तपाईँको कतार पेट्रोलियम लगायत विभिन्न ठुल्ठुला उत्पादनहरू छन् त्यसो गर्दा आर्थिक अवस्था एकदम राम्रो छ अब केही समय अगाडि अब यहाँ आकस्मिक रूपमा एउटा समस्यामा पर्नु भएको पनि सुनिएको थियो खास त्यो समस्या चाहिँ के हो कारण के हो यसको अब हामीहरूले सबभन्दा पहिला बुझ्नुपर्ने अझ मैले त पहिलेदेखि भन्दै मेरो एउटा सुरुमै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्ने गर्थेँ जुन देशमा बस्छौँ त्यो राष्ट्रको नियम कानुन रीतिरिवाजलाई सम्मान गर्न सिक्नुपर्दछ त्यो कुरा नेपालमा पनि लागु हुन्छ विश्वमा जुन कुनामा गए पनि अब पछिल्लो समयहरूमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले हो कतारप्रति धेरै माया गर्छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू अलिकति धेरै माया गर्दै गर्दा चाहिँ अलिकति बाटो बिराएर कतार सरकार अथवा कतारमा हुने कार्यक्रमहरूमा अलिकति दायराभन्दा बाहिर गएको स्थितिले गर्दा सम्बन्धित निकायले मलाई सोधपुछको लागि बोलाउनु भएको थियो र त्यो विश्वमै हुन्छ यो कुरालाई हामीहरूले सामान्य पर्छ सा जहाँ बस्यो त्यो देशको कानुन यही नेपालमै पनि लगभग पन्ध्र अठार वर्ष पहिला एउटा इन्डियन नायकले नेपालको बारेमा नराम्रो हुँदा हामीहरूले कतिपय फिल्म हल चलाउने लगायत नराम्रा काम गरेका थियौँ भनेपछि आफ्नो राष्ट्रप्रति सबैलाई आफ्नो हुन्छ अब त्यो हुँदाखेरि त्यसलाई त्यस्तो किसिमको एउटा सामाजिक समस्या परेको थियो त्यो यहाँले खुलाउन चाहनु भएन कस्तो खालको समस्या अलिकति छोटकरीमा भन्न मिल्छ होइन खुलाउन चाहने र नचाहने भन्दा पनि हामीहरूले एउटा सांस्कृतिक कार्यक्रम नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरेको कुरामा था� अलिकति अब त्यो अवान्छनीय तरिकाको एउटा श्रव्य गर्नुभएको भएर अब त्यसको लागि के हो त असर पर्ने हिसाबले किन भन्दा योभन्दा पहिला पनि हाम्रो कुनै डिप्लोमेटिक उसबाट एउटा शान्ति नभएको थियो त्योभन्दा त्यो कुरा सामान्य हो किन भन्दा सम्बन्धित राष्ट्रमा अमन शान्ति कायम गर्नको लागि हामीहरूले केही पहल गरेनौँ भने हामी पनि त्यही छौँ कतार हाम्रो पनि घर हो किन भन्दा पाँच लाख जति नेपाली दाजुभाइ दिदीबहिनी बस्ने ठाउँमा हामीहरू सबै अनुशासित हुनुपर्दछ त्यो राष्ट्र अनुशासित हुन्छ त्यो कुरालाई हामीहरूले मान्नुपर्दछ अब यो विश्वमै अब धेरै कामदारहरू भित्र आउने देशमध्ये कतार पनि पर्छ होइन अब नेपालको कुरा गर्नुपर्दा नेपाल र कतार चाहिँ कसरी सहकार्य हुन सक्ला अथवा सहकार्यका क्षेत्रहरू के के हुन सक्छन् त हामीहरूले नारायण मार्फत लामो समयदेखि उठाउँदै आएका धेरै कुराहरूमध्ये एउटा कुरा विश्वमा रेमिटेन्स नेपालमा आउने जुन जिडिपी तकरीबन तिस प्रतिशत आउँछ त्यो मध्यपूर्व मलेसिया जापान लगायत राष्ट्रबाट आउँदछ त्यो रेमिटेन्स पठाउने नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँबाट छुट्नुभन्दा पहिला जानुभन्दा पहिला कमसेकम सम्बन्धित देशको नियम कानुन मिनिमम सुरक्षा स्वास्थ्य लगायतका सचेतनाका कार्यक्रमहरू हामीहरूले सम्झाउनु पर्दछ आज विदेशमा एउटा स्वास्थ्य सुरक्षा सम्बन्धी सचेतनाका कार्यक्रमहरू न नभएर उनीहरू आफैमा ज्ञान नहुँदा केही कुराहरू कहीँ समस्या पनि आइपरेका छन् त्यो सँगसँगै अर्को मेजर पार्ट भनेको नेपाल सरकारले सम्बन्धित कतार लगायत विभिन्न मुलुकहरू मध्यपूर्वका मुलुकहरूमा कतारले आज विश्वका ठुल्ठुला राष्ट्रहरूमा लगानी लगाइरहेको छ हामीहरूले नेपालमा कतारबाट लगानी ल्याउने एजेन्डा आज सायद छायामा परेको छ हामीहरूले पहल गर्नुपर्दछ कतार सरकारले नेपालका केही मेगा प्रोजेक्टहरू गर्नलाई इन्ट्रेस्टेड हुन्छ तर त्यो पहल हामीहरू व्यक्तिगत हिसाबले होइन ने नेपाल सरकारले अहिले भर्खरै राष्ट्रपतिजीको भ्रमण टुङ्गेको छ त्यो सँगसँगै अब निरन्तर रूपमा यस्ता सरकारी उच्च स्तरका भ्रमणहरू हुँदै गयो भने कतार सरकारबाट नेपालमा लगानीहरू भित्र्याउन सकिन्छ त्यो सँगसँगै नेपालमा उत्पादन भएका तरकारी लगायत विभिन्न किसिमका सामानहरू कतारमा बजार ल्याउन सक्छ तरकारी पानी लगायत आज हामीहरू कम्पेयर्स गऱ्यौँ कम्पेयर गऱ्यौँ भने हिमाल अन्टपको पानीको क्वालिटी र इभियानको पानीको क्वालिटी एउटा इभियान भन्ने फ्रान्सको पानीको क्वालिटी छ लगभग उस्तै उस्तै छ केही सुधार गर्नु पर्ला तर फ्रान्सबाट कतारमा पानी आउँछ भने नेपालबाट कतारमा पानी जान सक्छ यी लगायत पर्यटन प्रवर्धनको लागि नेपाल सरकारले खालि युरोप र अमेरिका मात्र टार्गेट गर्यो त्यो होइन आज विश्वमा खर्च गर्ने क्यापेसिटी हेऱ्यो भने मध्यपूर्वमा जुन पर्यटनहरूको जुन छ त्यो युरोप र अमेरिकाभन्दा धेरै छ तर हामीहरूले चारदेखि पाँच घन्टाको दुरीमा रहेको कतार लगायत मध्यपूर्वलाई फोकस गर्न सकेका छैनौँ अहिले पनि माननीय पर्यटन मन्त्रीज्यूले एउटा टार्गेट राख्नुभएको छ त्यो टार्गेट पुरा गर्न हामीहरूले अठार घन्टा टाढा अमेरिकाबाट उडेर आउने पर्यटकलाई भन्दा सिमाना जोडिएको भारत चाइना सँगसँगै चार घन्टामा दिनमा लगभग लग सात आठवटा फ्लाइट छ चा, कतारबाट चार घन्टामा आइपुग्ने पर्यटनलाई फोकस गर्यो भने धेरै छिटो उहाँको पनि एउटा टार्गेट एचिभ हुन्थ्यो र नेपालको बारेमा कतारी लगायत कतारमा बस्ने विभिन्न राष्ट्रका नागरिकहरूले पनि बुझ्न पाउनुहुन्थ्यो र यहाँ लगानी भित्रिने सम्भावना हुन्थ्यो धेरै कुराहरू नेपालको विकासको लागि सम्भावना हुन्थ्यो त्यो सँगसँगै कतारले नेपालसँग सहकार्य गर्न इच्छुक हुन्छ तर नेपाल पनि एउटा राष्ट्र राष्ट्रिय स्तरको उच्च चाहिँ एउटा पहल खत्मै गर्नुपर्दछ यहाँले भन्नुभयो अब नेपाल सरकारको फोकस युरोप अमेरिकातिर मात्रै हुन्छ भनेर होइन अब नेपाली कामदारहरू जो नेपालीहरू लामो समय विदेशमा बस्छन् होइन श्रम पसिना त्यहाँ खर्च गरेर बसेका हुन्छन् लामो समय त्यसपछि नेपाल फर्केपछि के गर्ने त भनेर उहाँहरूलाई अब केही आइडिया पनि नहुन सक्छ होइन अब रेमिटेन्स पनि त्यति धेरै मात्रामा भित्रिरहेको अवस्थामा सरकारले चाहिँ उहाँहरू नेपाल फर्किसके पछाडि कस्तो वातावरण बनायो भनेदेखि नेपाली कामदारहरूलाई चाहिँ सहज हुन्थ्यो जस्तो लाग्छ यहाँलाई आज हामीहरू पहिलेदेखि उठाउँदै आएको एउटा एजेन्डा पठाएको रेमिटेन्स सही ठाउँमा उत्पादनमूलक क्षेत्रमा भन्दा अनुत्पादन क्षेत्रमा खर्च भइरहेको छ आजको डाटामा हेऱ्यो भने तकिबन साठी प्रतिशत जुन रेमिटेन्स खर्च भएको छ त्यो अनुत्पादक क्षेत्रमा अठार किलोको इँटा उठाउँदै गरेर पठाएको पैसा ग्याजेटमा खर्च गर्न जरुरी छैन यदि नेपाल सरकारले पठाएको रेमिटेन्सको सर्टेन प्रतिशत लगानीमा कन्भर्ट गर्ने र नेपाल सरकारै ग्यारेन्टी ग्यारे रहेर विभिन्न मेगा प्रोजेक्टहरूमा राख्यो भने भोलि त्यहाँबाट रिटायर भएर फर्किँदै गर्दा एउटा रिटायरमेन्ट टाइममा उहाँहरूलाई औषधि उपचार लगायत खर्चको लागि एउटा पैसा जोगाड हुन्छ र अर्को कुरा आजको डेटमा कतारबाट मात्रै तपाईँको मासिक दस अरब नेपाली रुपियाँ भित्रिन्छ भनेपछि एक खरब बिस अरब कतारबाट मात्र भित्रिन्छ र आजको डाटामा तकरिबन सात खरब रेमिटेन्स भित्रिन्छ सात खरब रेमिटेन्स भित्रिँदाखेरि तपाईँको त्यसैको बिस प्रतिशत मात्र पनि रेमिटेन्स जुन आएको छ त्यो लगानीमा कन्भर्ट गर्न सक्यो भने एक खरब चालिस अरब रेमिटेन्सले तपाईँको त्यो पार्ट्सले आज बुढी गण्डकी लगायतलाई हामीहरूले विश्वमा सफ लोनको लागि हात फैलाइरहेका छौँ र हाम्रो पैसा जुन तपाईँको डाटा खरिद गर्न फेसन लगायत चिजमा जुन साठीदेखि पैँसठी प्रतिशत खर्च भइरहेको छ त्यो एउटा आउटफ्लो जुन नचाहिने चिजमा चाहिँ खर्च भइरहेको छ व्यापार घाटा भइरहेको छ त्यो एउटा त्यो रोकिन्छ र अर्को कुरा चाहिँ हामीहरूका जुन मेगा प्रोजेक्टहरू बन्दै गइसकेपछि भोलि नेपालीहरूले नेपालमै रोजगार पाउने एउटा अवसर बढ्छ भने नेपालको एउटा मुद्रा पनि बलियो हुँदै जान्छ आर्थिक स्थिति बलियो हुँदै जान्छ तसर्थ हामीहरूले विश्वका राष्ट्रहरू हेऱ्यौँ भने त्यही चाइना कोरिया लगायत राष्ट्रहरूको इतिहास हेऱ्यो भने रे जुन रेमिटेन्सबाट उहाँहरूले राष्ट्र विकास गर्नुभयो त्यो कुरा हामीले सिक्न अति जरुरी छ किनकि आज जुन अनुत्पादक क्षेत्रमा खर्च भइरहेको त्यो रेमिटेन्स हामीहरूले नेपालका जुन ठुला ठुला प्रोजेक्टहरूमा लगानी गर्न सक्यौँ भने एउटा वातावरण बनाउन सक्यो भने किन हामीहरू म लगायत यो उमेरका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यदि नेपाल सरकारले सेक्योर गर्छ लगानी भने हामीहरू कुनै कुरा त्यो अनुत्पादक क्षेत्रमा खर्च गर्नुभन्दा त्यो कुरा चाहिँ हामीहरूले नेपालको योजनाहरू कम्प्लिट गर्नलाई खर्च गर्न सक्छौँ र भोलि हामीहरू फर्किएर आउँदाखेरि हामीहरूलाई एउटा औषधि उपचार लगायत रिटायरमेन्ट टाइममा खर्च गर्ने पैसाहरू हुन्छ तसर्थ नेपाल सरकारले कमसेकम पनि यो रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रमा लगाउनको लागि पहल गर्नुपर्दछ अब यो दुई हजार बाइसको यो विश्वकपको फुटबलको आयोजकको तयारीमा कतार रहेको छ यति बेला होइन भौतिक निर्माणको काम पनि तीव्र रूपले भइ नै रहेको अवस्था छ अहिले तयारी चाहिँ कहाँ पुग्यो यो हामीहरूले <coughs> म आफै पनि दुई हजार बाइसको फिफा रिलेटेड प्रोजेक्टहरूमा काम गर्ने अवसर पाएको छु धेरै स्टेडियमहरू अन्तिम तयारीमा पुगिसकेका छन् निर्माण सम्पन्न हुनेमा केही निर्माण सम्पन्न भइसके त्यो सँगै होटल लगायत धेरै प्रोजेक्टहरू स्पिडमा गइरहेका छन् र छिटै कम्प्लिट हुनेछ हामीहरू त्यो लगायत कतार सरकारले अरू विभिन्न किसिमका तयारीहरू पनि तीव्र रूपमा गरिरहेको छ र मलाई पूर्ण आशा छ कतारले नमुना रूपमा ऐतिहासिक रूपमा वर्ल्ड कप ट्वेन्टी ट्वेन्टी टू सम्पन्न गर्नेछ किन भन्दा कतारको जुन तयारी छ कतारमा रहेका जुन कतारी नागरिक र जो कतारमा रहने जुन हामीहरू विदेशी नागरिकहरूको जुन उत्साह छ त्यो उत्साह पूर्व जुन तयारी छ त्यो गर्दाखेरि मलाई पूर्ण आशा छ ट्वेन्टी ट्वेन्टी टू एउटा हिस्टोरिकल टाइपमा चाहिँ सम्पन्न हुनेछ भनेपछि धेरै नेपाली कामदारहरू पनि यसमा लागिरहनु भएको छ होला यो तयारीको लागि धेरै स्टुडे स्टेडियमहरू निर्माण हुँदैछ होइन त्यसमा नेपाली कामदारहरू पक्कै हुनुहुन्छ होला उच्च उच्चवदामा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले काम गर्नुभएको कृपा रिलेटेड प्रोजेक्टहरूमा पनि ठुलो पददेखि सानो पदसम्म सबै भएको छ र सबैले उत्साह साथ यो प्रोजेक्ट सम्पन्न गर्नको लागि आफ्नो आफ्नो ठाउँबाट आ, काम गरिराख्नु भएको छ हजुर अब यो वर्ल्ड कपले नेपाललाई के कस्तो फाइदा दिन सक्छ त अथवा नेपालले के सिक्न सक्छ यो फिफा वर्ल्ड कपबाट हामीले सबभन्दा पहिला त कतार फुटबल र नेपाल फुटबलको एउटा खेलकुद विकासको लागि हजुर अहिले भएको सम्बन्धभन्दा अझ घनिष्ठ सम्बन्ध बनाएर कमसेकम नेपालको खेलकुद विकासको लागि कतार सरकारसँग सहकार्य गर्न सक्यौँ भने धेरै कुराहरू गर्न सक्छौँ <makes Deepita wise> जस्तै अहिले कतार सरकारले कतार फुटबलले विभिन्न कन्ट्रीका फुटबल एसोसिएसनसँग सहकार्य गरेर फुटबल विकासको लागि काम गर्नुभएको छ त्यो नेपालले पनि गर्न अति जरुरी छ र कतार फुटबल र नेपाल फुटबलले सहकार्य गर्नुभयो भने हाम्रो खेल धेरै विकसित हुनेछ त्यो सँगसँगै कतारले सन् दुई हजार बाइसमा वर्ल्ड कप सम्पन्न गरिसकेपछि केही स्टेडियमहरू विपन्न राष्ट्रहरूलाई दिँदैछ र यदि हामीले सरकारी स्तरबाट अझै पहल गऱ्यौँ भने कमसेकम एउटा दुइटा स्टेडियम नेपालको लागि पनि कतार सरकारले दिन्छ भन्नेमा म आश्वस्त छु र यो कुरा बेलैमा हामीहरूले पहल गर्न सक्यौँ भने पक्कै पनि एउटा दुइटा स्टेडियम लगायत नेपाल फुटबलको लागि कतारले आ, नेपाल फुटबल विकासको लागि सहकार्य गरेर अघि बढ्नको लागि पनि इच्छुक हुनेछ भन्ने हामीहरूको एउटा ऊ छ त्यो सँगसँगै नेपालले सबभन्दा नजिक चार घन्टाको दुरीमा सम्भवतः पहिलोचोटि हुने एउटा फिफा वर्ल्ड कपमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले ने धेरै जब पाउने सम्भावना छ अहिले भएको छ अझ यसको रेसियो मल्टिपल टाइपमा जान सकिन्छ सुरक्षा निकाय लगायत हामीहरूले पहल गर्न सक्यौँ भने भर्खरै सिङ्गापुरमा भएको नर्थ कोरिया र अमेरिकाको जुन एउटा मिटिङमा नेपाली गोर्खा ले एउटा सुरक्षाको जिम्मेवारी पाउनु भएको छ त्यो गोर्खा हो हामी तर हामीहरूले हामी के हो भन्ने कुरा हाम्रो सम्बन्धित निकाय र सरकारको उच्च तहले आजैदेखि पहल गर्न सक्यो भने पक्कै पनि दुई हजार बाइसको विश्वकपमा नेपाली सुरक्षाकर्मीहरूले नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यहाँको सुरक्षा को एउटा जागिर सुरक्षा सम्बन्धित जागिरहरू पाउने सम्भावना र नेपालीहरू कति एउटा सुरक्षा उसमा चाहिँ सबल छन् भन्ने विश्व सामु चिनाउने अर्को मौका पनि पाउन सक्नेछन् किन भन्दा अहिले जग जाह्रै छ नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ सम्बन्धित सुरक्षा वा, वा सेक्युरिटी कम्पनीहरूमा काम गर्दै रहनु भएको छ र दुई हजार बाइसमा धेरै मात्रामा सुरक्षा गार्ड लगायत सुरक्षा सम्बन्धी धेरै रोजगार खोल्ने भएको त्यो सँगसँगै वाटर लगायत सर्भिस सेक्टरमा पनि यदि हामीहरूले सरकार स्तरीय पहल गऱ्यौँ भने नेपालका धेरै दाजुभाइ दिदीबहिनीहरूले एउटा रोजगारको अवसर पाउनुहुनेछ यो सँगसँगै हामीहरूले अझ कतारमा खास गरेर कतार सरकार अन्तर्गत कतार फाउन्डेसन भनेर एजुकेसन युनिभर्सिटीहरू सबै त्यो अन्डरमा छ नेपाल सरकारले पहल गऱ्यो भने आज पढ्न नसकेका जेएनदार विद्यार्थीहरूलाई कमसेकम कतार सरकारले चाहे मेडिकल सेक्टरमा होस् चाहे अरू क्षेत्रमा हामीहरू सरकारी स्तरमा पहल गऱ्यौँ भने आम... स्कुलरसिपमा पढ्नको लागि पनि धेरै mm -hmm. मौका पाउने मैले देखेको छु तर आजसम्म सरकारी स्तरबाट पहल भएको छैन कतारमा अरू राष्ट्रकाले स्कुलरसिप इस, पाउँदा नेपालले पनि पक्कै पनि पाउँछ कतारमा अब प्रायः काम गर्नको लागि नै भनेर नेपालीहरू कामदारहरू चाहिँ जाने गर्छन् होइन अब पढाइको लागि भनेर विद्यार्थी गएको अब कमै सुनिन्छ अब यो जिम्मेवारी सरकारको हो पनि यहाँले भन्नुभयो अब यहाँहरूबाट चाहिँ यसको लागि के पहल हुनु जरुरी छ त के पहल गर्नुहुन्छ हामीहरूले त सम्बन्धित मैले अघि नै पनि भने कतार युनिभर्सिटी कतार फाउन्डेसन लगायत विभिन्न कलेज तथा युनिभर्सिटीहरूले त्यहाँ भएका युनिभर्सिटीहरूले हामीहरूलाई एउटा स्कुलरसिपको कोटा दिनुहुन्छ यदि हामीले रिक्वेस्ट गर्यो भने आज यदि दस बिसजना स्कुलरसिप पाएर डक्टर भएर आउनुभयो भने पनि त्यो एउटा भयो अर्को कुरा भनेको एकदम सम्भावना बोकेको नेपालको स्वास्थ्य जनस्वास्थ्य र कतारको जनस्वास्थ्य सम्बन्धी एउटा आइडिया एक्सचेन्जको प्रोग्राम गऱ्यो भने कमसेकम कतारको डक्टरहरू नेपालमा सहकार्य गर्नको लागि आउनुहुन्छ नेपालको डक्टरहरू कतारमा जानुहुन्छ यो एउटा ट्रेन पनि विकास गर्यो भने कमसेकम हामीहरूले एउटा फाइदा स्वास्थ्य सेक्टरमा फाइदा पुग्न सक्छ पर्यटन सम्बन्धी पनि कमसेकम नेपालको पर्यटन मन्त्रालय र कतारको पर्यटन मन्त्रालयले आज विश्वको एउटा टपमध्येमा पर्ने कतार एयरवेजले यदि नेपाल पर्यटन बोर्ड र कतारको एउटा सम्बन्धित निकायसँग सहकार्य गर्यो भने विश्वका अहिले एक सय दसवटा उनीहरूले ठाउँमा फ्लाइट गर्छ भने यी ठाउँबाट नेपालमा पर्यटक ल्याउने काम लगायत धेरै कुराहरू सँगै मिलेर सहकार्य गर्न सक्छ किन भन्दा नेपालमा आज कतारको डेली चारवटा फ्लाइट छ भोलि प्यासेन्जर पढ्यो भने पाँच छवटा पनि बनाउन सक्छ त्यस्तै हामीहरूले जागिरको लागि पनि सुरक्षा निकायहरूमा एउटा एक्सचेन्ज प्रोग्राम हाम्रो नेपालको कम्युनिटी पुलिस लगायत कतारको भन्दा धेरै पुरानो इस्टाब्लिस भएको धेरै पुरानो हो यी लगायत क्षेत्रमा नेपाल सरकारले सहकार्य गर्यो भने नेपालको सम्बन्धित कम्युनिटी पुलिस अपग्रेड गर्नुहोस् वा खेलकुद अपग्रेड गर्न स्वास्थ्य क्षेत्रमा होस् वा मेजर प्रोजेक्टहरू जुन कतारले आज विश्वका धेरै राष्ट्रहरूमा लगानी गरिरहेको छ त्यो कुरामा मेजर कतार मा कतारको लगानी होस् वा आज भर्खरै दुवा ब्याङ्कले खो, नेपालमा एउटा ब्रान्च चाहिँ त खोलायो भने उनीहरूले आज नेपालमा एउटा प्रोग्राम उद्घाटन गर्दैछ यहाँबाट कन्ट्याक्ट अफिसको टाइपमा भोलि त्यस्ता कतारमा अहिले नेपालमा कमर्सियल ब्याङ्कहरूले चौध तेह्र चौध प्रतिशत इन्ट्रेस्ट एनाउन्स गरिरहँदा जहाँ कतारमा हामीहरूले बिजनेसको इन्ट्रेस्ट पनि आठ नौ प्रतिशतमा पाइरहेका छौँ कतारका ठुला ब्याङ्कहरू नेपालमा ल्याउन सक्यौँ भने त्यो सँगसँगै ठुला इन्सुरेन्स कम्पनीहरू जस्तो हामीहरूको अहिले रि इन्सुरेन्स नेपालका ठुल्ठुला इन्सुरेन्स कम्पनीले रि इन्सुरेन्स गर्ने भनेको धेरै भनेको इन्डिया त्यसपछि सिङ्गापुर मार्केटमा कम्पिटिसन भएन हामीहरूलाई सर्वसाधारणलाई के भन्दा इन्सुरेन्सको प्रिमियम महँगो तिर्नु परेको छ र इन्सुरेन्स कम्पनीहरूले पनि उहाँहरूले र इन्सुरेन्स कम्पनी धेरै नहुँदा कम्पिटिसन नहुँदा उहाँहरूले पनि त्यो चार्ज धेरै तिर्नु परेको हुनाले यो देख्दा फेरि सानो लाग्छ यी ब्याङ्किङ इन्सुरेन्स लगायत विभिन्न कुराहरूमा चाहिँ नेपालले सहकार्य गर्न सकिन्छ भन्ने मलाई लाग्दछ हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ होइन अन्त्यमा एबिसी न्युज टेलिभिजन हेरेर बसिरहनु भएका दर्शकहरूलाई यहाँ के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक दर्शकृहरूलाई म के भन्न चाहन्छु भन्दा हाम्रा कोही न कोही परिवारका मेम्बरहरू विदेशमा बसोबास गर्छौँ र मेरो विनम्र अनुरोध के भन्दा सम्बन्धित देशमा बसोबास गर्दै गर्दा त्यो देशको नियम कानुन संस्कृति उल्लङ्घन हुने किसिमको कुनै पनि काम नगर्नु हुन अनुरोध गर्दछु सबै विश्वमा सबै देशका सबै राष्ट्रहरूका आफ्ना आफ्ना कानुन छन् त्यो राष्ट्रका कानुनहरूलाई हामीले सम्मान गर्नुपर्दछ त्यो सँगसँगै संग हामीहरूले विदेशमा रहँदै गर्दा स्वास्थ्यभन्दा ठुलो धन केही पनि होइन त्यसो गर्दा आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोला भन्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा दर्शक मेरो तर्फबाट अपिल गर्न चाहन्छु हजुर कुराकानीको लागि धन्यवाद धन्यवाद यहाँलाई दर्शकबिन्द कार्यक्रम बिच स्टकमा आज हामीले कुराकानी गर्यौँ गैर आवासीय नेपाली सङ्घ मध्यपूर्व संयोजक एवं व्यवसायी आरके शर्मासँग नेपाल र कतारबीच आर्थिक कुटनीतिक राजनीतिक प्रविधि लगानी व्यापार तथा पर्यटन सम्बन्धका बारे आजको लागि कार्यक्रम बिचकको समय सकिएको छ एबिसी न्युज हेर्दै रहनुहोला नमस्कार